दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। नेकपा एमाले भित्रको विवाद दिन प्रतिदिन बढ्दै गएको देखिन्छ। माधव नेपाल झलनाथ खनाल समूहले आयोजना गरेको राष्ट्रिय भेला हिजो 17 बुँदे प्रस्ताव पारित गर्दै सम्पन्न भएको छ। 17 बुँदे प्रस्तावमा विभिन्न पार्टीभित्रको आन्तरिक र सरकार सञ्चालन लगायतका विषयमा विभिन्न विषयवस्तुहरूलाई समेटिएर प्रधानमन्त्री, पार्टी अध्यक्ष केपी शर्मा ओलीको स्वच्छाचारिताको विरुद्धमा सङ्घर्ष गर्ने र पार्टीलाई एक ढिक्का बनाउने लगायतका विषयवस्तुहरू उल्लेख गर्नुभएको छ। यता पार्टी अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली निकट रहनुभएका व्यक्तिहरूले सानेपामा गरिएको राष्ट्रिय कार्यकर्ता भेलालाई पार्टीको राष्ट्रिय कार्यकर्ता भेला नभइकन गुटको कार्यकर्ता भेला भएको, केही सीमित व्यक्तिहरूको गुटको भेला भएको बताउनु भएको छ। उहाँहरूले माधव नेपाल लगायतका नेताहरू आत्मलोचना गरी नसके पार्टीबाट अनुशासनको कारबाही गर्ने पनि बताउनु भएको छ, चेतावनी दिनुभएको छ। यस अर्थमा नेकपा एमाले भित्रको आन्तरिक विवाद कहाँ गएर टुङ्गिएला अथवा नेकपा भित्र अहिले देखिएको विवादको गन्तव्य के हो, हामी आज खोतल्ने प्रयास गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका बौद्धिक नेता, कम्युनिस्ट आन्दोलनका अध्येता, कम्युनिस्ट विचारधाराका बारेमा वैचारिक रूपमा विश्लेषण गर्ने, व्याख्या गर्ने एकजना चिर परिचित शालीन व्यक्तित्व हामीसँग हुनुहुन्छ नेता, स्थायी कमिटी सदस्य पनि हुनुहुन्छ बेदुराम बस्ताल सर। कार्यक्रममा उहाँलाई स्वागत गर्छु। नमस्कार सर, कार्यक्रममा स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद। म तपाईहरूको 17 बुँदेमा प्रवेश गर्नुभन्दा अगाडि एउटा प्रश्नको उत्तर लिन चाहन्छु। निरन्तर रूपमा यो बीचमा माधव नेपाल पक्षका पनि उहाँको विचार र उहाँको अहिलेको लाइनसँग समर्थन गर्नुभएका व्यक्तिहरूसँग नि अन्तर्वार्ता गरियो। प्रधानमन्त्री ओलीजीको लाइनमा रहनुभएका व्यक्तिहरूसँग नि अन्तर्वार्ता गरियो। खासमा सानेपाको हेरिटेज प्लाजामा भएको राष्ट्रिय कार्यकर्ता भेला यो गुटको भेला थियो कि यो पार्टीको भेला थियो? पार्टीकै भेला थियो। तर पार्टीको संस्थापन, खास गरिकन प्रधानमन्त्री नजिक रहनुभएका व्यक्तिहरूले यसलाई केही सीमित व्यक्तिहरूको गुटको भेलाको संज्ञा दिनुभयो। त्यसलाई तपाईँहरू मान्न तयार हुनुहुन्न? त्यो त मान्न तयार छैनौँ हामी, किनभने त्यो कुनै सीमित व्यक्तिको भेला थिएन। त्यहाँ करिब 5000 कार्यकर्ताको जमघट थियो। त्यसलाई चाहिँ सीमित भन्ने त उहाँहरूको त्यो अल्पबुद्धि, अल्प दृष्टिको चाहिँ अभिव्यक्ति होला। त्यो चाहिँ नेकपा एमालेका अत्यधिक धेरै नेता र कार्यकर्ताहरू सहभागी भएको भेला थियो। 9औं महाधिवेशन बिचको मैले विषयवस्तुहरूले केलाइन। 9औं महाधिवेशनबाट छानिएका पार्टीका पदाधिकारी, पार्टीको अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली लगायतलाई तपाईहरूको कार्यकर्ता भेलाले अध्यक्ष मान्न तयार नहुनु भएको निष्कर्ष हो। हामी यसरी बुझ्दा ठिक होला वा तपाईहरूको यो 2 दिने राष्ट्रिय कार्यकर्ता भेलाको जिस्ट विषय यही हो? प्रधानमन्त्रीज्यूलाई हामी मान्दैनौँ, उहाँको अध्यक्ष पनि मान्दैनौँ, उहाँले गर्नुभएको निर्णय पनि मान्दैनौँ, उहाँले गरेको कुनै पनि विषयवस्तुहरू हामी मान्दैनौँ र उहाँलाई मान्दैनौँ भन्ने कुराको जिस्ट तर्क त्यही हो? अध्यक्ष मान्दैनौँ हामीले भनेका छैनौँ, उहाँले गरेका निर्णय त मान्दैनौँ भनेका छौँ। खास गरिकन उहाँले यो फागुन 28मा जुन खालका निर्णयहरू गर्नुभएको छ, महाधिवेशनबाट निर्वाचित पदाधिकारीहरूलाई बर्खास्त गरेँ भन्ने, अनि पार्टीको विधान पनि संशोधन गरेँ भन्ने, पार्टी विधानले तोकेको सीमाभन्दा बाहिर गएर केन्द्रीय कमिटीमा मान्छेहरू मनोनित गरेँ भन्ने जस्ता खालका जुन निर्णय उहाँले गरेँ भन्नुभएको छ, ती निर्णयलाई चाहिँ हामीले अस्वीकार गरेका छौँ। ती चाहिँ निर्णय गलत छन्।
यो चाहिँ नेकपा एमालेलाई विभाजन गर्ने खालको निर्णय हो। यसले चाहिँ नेकपा एमालेलाई विभाजनको दिशामा लान्छ यो निर्णयले, त्यो दिन गरिएका निर्णयहरूले। त्यस अर्थमा हामीले चाहिँ ती निर्णयहरू गलत छन्, ती निर्णयहरूलाई चाहिँ खारेज गर्नुपर्छ र सर्वोच्चको फैसलाले जब हाम्रो तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रको एकता भएर बनेको जुन नेकपा थियो, नेपाल कम्युनिस्ट पार्टी नेकपा, त्यसलाई चाहिँ भङ्ग गरेर दुवै पार्टी पूर्ववत अवस्थामा फर्किनुपर्छ अथवा पूर्ववत अवस्थामा कायम भए भनेर जुन फैसला गर्यो, त्यस अनुसार चाहिँ नेकपा एमालेको हिसाबले हेर्दाखेरि 2075 सालको जेठ 2 गते फर्किनु पर्ने थियो। 2075 सालको जेठ 2 गते हाम्रो जुन चाहिँ नवौं महाधिवेशनले पारित गरेको कार्यक्रम थियो, कार्यदिशा थियो, संगठनात्मक सिद्धान्त पनि थियो र संगठनको संरचना थियो। महाधिवेशनबाट निर्वाचित पदाधिकारीहरू, सदस्यहरू सबै सिङ्गो संरचना थियो। त्यसलाई क्रियाशील बनाउनु पर्थ्यो। त्यसो नगरेर भदौ 28 मा त्यो सर्वोच्चको फैसला विपरीत जुन ढङ्गका निर्णयहरू भए, ती निर्णयहरू गलत छन् भन्ने कुरा नै यो भेलाको निष्कर्ष हो। तपाईहरूले 2 दिन गर्नुभएको राष्ट्रिय कार्यकर्ताहरूलाई तपाईँको समूहद्वारा आयोजित तपाईँहरूले जे विषयमा छलफल गर्नुभयो, यो कार्यकर्ता भेला पार्टी फुटको प्रस्थान बिन्दुको रूपमा व्याख्या र विश्लेषण गरिँदैछ। औपचारिक रूपमा पार्टीभित्र तपाईँहरूको विचारधाराको 2 लाइन सङ्घर्षको विषयवस्तुहरू निरन्तर पुरानै कालदेखि चलिआएको छ। यसलाई सामान्य रूपमा बुझ्न सकिन्छ। तर सर्वोच्चले पुरानै स्थितिमा पार्टीहरूलाई फर्काइसकेपछि, 2 पार्टीलाई अलग आफ्नो स्थानमा यथास्थानमा पुर्याइसकेपछि तपाईँहरूको पार्टीभित्रको आन्तरिक विवाद एक ठाउँमा बसेर सुल्झाउनु भन्दा पनि तपाईँहरू चाहिँ अलग भएर पार्टीलाई चाहिँ एक किसिमले चाहिँ एउटा पार्टीभित्र 2 लाइन मात्रै होइन कि सङ्गठनात्मक रूपमा पनि 2 ठाउँमा बसेर तपाईँहरूले एक तरिकाले समानान्तर पार्टी नै चलाउन खोज्नुभयो। यस अर्थमा पार्टी फुटको सुरुवात त तपाईँको समूहले गरेको भने उहाँहरूको आरोपलाई नजिकबाट निहाल्दा भ्यालिड मान्न सकिँदैन? सकिँदैन। किन सकिँदैन भने यो 28 गतेको बेला पार्टी फुटको सुरुवात चाहिँ थियो। 28 गतेका दिन, फागुन 28 का दिन बालुवाटारमा जुन भेला गरियो र जे निर्णय गरियो भनेर भनियो, साङ्गठनिक निर्णय गरियो, सङ्गठनात्मक निर्णय गरियो। त्यहाँ हामीले कुनै सङ्गठनात्मक निर्णय गरेका छैनौँ। हामीले गरेको यो भेलाबाट हामीले खालि चाहिँ यो फागुन 28 मा हाम्रो अध्यक्ष केपी ओलीको नेतृत्वमा गुटको भेला गरेर, उहाँ पछि भेला हो त्यहाँ, किनभने हामीलाई त त्यहाँ खबर पनि गरिएको छैन। हामी बकाइदा महाधिवेशनबाट निर्वाचित पदाधिकारीहरू छौँ, सदस्यहरू छौँ, हामी कसैलाई पनि त्यहाँ सूचना पनि गरिएको छैन। नगरिकन आफ्नो पक्षलाई मात्रै, यो स्पष्ट कुरा छ कि हामी महाधिवेशनमा 2टा प्यानलबाट निर्वाचित भएर आएका थियौँ। त्यसमा उहाँको प्यानलका मान्छेलाई मात्रै, उहाँसित रहेका साथीहरूलाई मात्रै सूचना गरेर त्यसको कुनै त्यो बैठकको वैधानिकता पनि छैन। त्यो अवैधानिक ढङ्गले बैठक बसेर जुन खालका निर्णयहरू गरिए, फुटको चाहिँ सुरुवात त्यो निर्णय हो, त्यो भेला र त्यो निर्णय हो। फागुन 28 को बालुवाटारमा भएको भेला र त्यो भेलाले गरिएका निर्णयहरू चाहिँ फुटको प्रारम्भ हुन्। ती निर्णयहरूले चाहिँ फुटको दिशामा पार्टीलाई लान खोजेका छन्। हामीले त त्यो निर्णय गलत छ, त्यो निर्णयलाई चाहिँ खारेज गर्नुपर्छ, त्यो दिनका निर्णयहरूलाई खारेज गर्नुपर्छ र 2075 सालको जेठ 2 गते नेकपा एमालेको जुन संरचना थियो, त्यो संरचनामै फर्किनुपर्छ र तिनै संरचनालाई क्रियाशील गरेर अगाडि बढ्नुपर्छ भन्ने स्पष्ट प्रस्ताव यहाँले अनि 17 बुझे। तर कार्यकारी अध्यक्ष पार्टीको निर्वाचित अध्यक्षले चाहिँ कुनै निर्णय गर्न र कुनै बैठक बोलाउनै नहुने हो। यदि यसको लिगेसी र लेजिटिमेसीलाई नाप्ने हो भने त तपाईँहरूको महाधिवेशनपछि ठुलो निर्णय गर्ने निकाय भनेको केन्द्रीय समिति हो। केन्द्रीय समितिको बैठकमा गएर यसको पक्ष वा विपक्षमा यसलाई सच्याउने विषय लगायतका विषयमा बहस तर्कहरू गर्न सकिन्थ्यो। भोलि बैठक बोलाइएको छ, त्यो बैठकमा तपाईँहरूले चाहिँ यसको समाधान सोल्युसन खोज्नुपर्ने थियो नि। होइन, यता नगइकन तपाईँहरू अर्को बाटोमा जानुभयो, जुन बाटो चाहिँ विशुद्ध रूपमा प्रधानमन्त्रीज्यूले चाहिँ चाल्नु भएको कदम ठिक बेठिक एउटा तर्क होला, तर तपाईँहरूले ठाडै समानान्तर कमिटी गठन गर्नुभयो र पार्टीलाई एक किसिमले नेकपा एमाले भित्र एउटा अर्को नेकपा एमाले हो कि भन्ने सन्देश दिन खोज्नुभयो। होइन, यहाँले अलिकति सूचना सच्याउनु पर्ने देखेँ मैले। हामीले कुनै समानान्तर कमिटी गठन गरेका छैनौँ। हामीले कार्यकर्ता भेलाबाट कुनै पनि सङ्गठनात्मक निर्णय गरेका छैनौँ।
हामीले त्यहाँ वैचारिक कुराहरू मात्रै गरेका छौँ। पार्टीभित्र एउटा सङ्कट उत्पन्न भयो, यो सङ्कटका बेला अब हामी कसरी जाने भनेर छलफल गरेका छौँ र यो सङ्कटमा हामीले जाने भनेको चाहिँ नेकपा एमालेका पुरानै संरचनाहरूलाई क्रियाशील बनाउने दिशामा जाने हो। त्यसका निम्ति हामीले वैचारिक हिसाबले पहल कदमी लिने भनेर भनेका छौँ होइन। हामीले कुनै त्यस्तो चाहिँ अलग सङ्गठन बनाएको घोषणा तर प्रदेशहरूको तपाईँहरूले विभिन्न क्षेत्रको चाहिँ तपाईँहरूले संयोजक तोक्ने काम त गर्नु भएको छ नि समानान्तर रूपमा। यो संयोजक भनेको त कतिपय हाम्रा पहिलेदेखिका संयोजकहरू नै हुनुहुन्छ। जस्तो 1 नम्बरको संयोजक भीम आचार्य पहिलेदेखि एमाले हुँदाखेरि के हो चाहिँ त्यो एकताभन्दा पूर्वदेखि के हो होइन। त्यसै गरिकन यो बागमती प्रदेशको अष्टलक्ष्मी साक्य पहिलेदेखि के हो, युवराज गेवाली पहिलेदेखि के हो, भीम रावल पहिलेदेखि के हो र यो भेलाको आयोजनाका सन्दर्भमा हामीले थप केही जिम्मेवारीहरू चाहिँ तोकेकै हो। यो साँचो कुरा हो। त्यो चाहिँ भेला चाहिँ सम्पन्न गर्नका निम्ति त्यो विभिन्न ठाउँमा कसले संयोजन गर्ने भन्ने हिसाबले हामीले गरेका हौँ र हाम्रो चाहिँ अहिले पनि साङ्गठनिक हिसाबले हामी कसरी जान्छौँ भन्ने सन्दर्भमा स्पष्ट दृष्टिकोण छ कि हामी चाहिँ पार्टी एकता हुनुभन्दा अगाडि अथवा 2075 सालको जेठ 3 गते जुन एकता गरियो त्योभन्दा अगाडि जेठ 2 गतेसम्मको हाम्रो संरचना जुन हो, हाम्रो त्यति बेलाको नीति जुन हो, त्यति बेलाको नेतृत्व जुन हो, त्यसमा त्यो दिनबाट त्यो बिन्दुबाट चाहिँ अब हामीले हाम्रो साङ्गठनिक जीवनलाई अगाडि बढाउनु पर्छ भन्ने हाम्रो स्पष्ट दृष्टि। तपाईँहरूको ध्यान, तपाईँहरूको समूहको जोड नेकपा हुँदा पनि र अहिलेसम्म आउँदा खास गरिकन पुस 5 पछि डेभलप भएको राजनीतिक परिस्थितिपछि र त्योभन्दा अगाडि पनि पार्टीभित्र तपाईँहरूले उठान गर्दै विधि पद्धति नीति नियमको कुराहरू बढी गर्नुहुन्छ, तपाईँ प्रक्रियाका कुराहरू बढी गर्नुहुन्छ। प्रधानमन्त्रीज्यू र तपाईँको पार्टी अध्यक्षज्यूले चाहिँ 28 गते बोलाउनु भएको बैठक विधि विधान तपाईँहरूको नीति नियमभित्र पर्दैन? पर्दैन। किन पर्दैन भने म यहाँलाई स्पष्ट पार्न चाहन्छु। पहिलो कुरा त हाम्रो नेकपा एमालेको 9औं महाधिवेशनले पारित गरेको विधानका संरचनाहरूको बैठक बोलाउनु पर्यो। व्यक्तिगत रूपमा बैठक बोलाउने व्यक्तिगत रूपमा कुनै पनि त्यस्तो अधिकार कुनै पनि पदाधिकारीलाई छैन। अध्यक्षका अधिकार विधानले किटान गरेको छ। उहाँले बैठक बोलाउनु भन्दा पहिले सचिवालयको बैठक बस्नुपर्छ। त्यहाँ एउटा सचिवालय भन्ने संरचना छ। त्यो सचिवालयले बैठकको एजेन्डा तय गर्नुपर्छ। त्यो एजेन्डालाई स्थायी कमिटीले अनुमोदन गर्नुपर्छ। त्यसपछि मात्रै पोलिट ब्युरो पनि छ, त्यसको बैठक, त्यसपछि केन्द्रीय कमिटीको बैठक। त्यो प्रक्रिया हो, बैठकमा बस्ने प्रक्रिया हो। त्यो प्रक्रियाबाट नगइकन सिधै एकैचोटि अध्यक्षले चाहिँ बैठक बोलाउने र त्यो बैठक पनि एकपक्षीय ढङ्गले बोलाउने। एउटा मात्रै पक्ष, आफ्नो मात्रै पक्षका मान्छेहरूलाई बोलाएर बैठक भन्ने त यो त कुनै बैठकै भएन। त्यो बैठकको प्रक्रिया पनि पुरा गरेन र बैठक भनेपछि त त्यो जुन कमिटीको बैठक बस्ने हो त्यो कमिटीका सबै मान्छेहरूलाई खबर भएको हुनु पर्यो नि। त्यो पनि गरिएन। भनिसकेपछि त्यो कुनै आधिकारिक वैधानिक बैठक भएन। त्यस अर्थमा हामीले चाहिँ त्यो बैठक पनि अवैधानिक छ र त्यसले गरेका निर्णयहरू पनि गलत छन्। त्यसो हुँदाखेरि ती निर्णयलाई त्यो 28 गतेको बैठकबाट आम मान्छेको प्रश्न के रह्यो भने तपाईँहरूले विधि विधान नीति नियमका कुराहरू गरिरहनु हुँदा तपाईँहरूले बारम्बार पार्टीभित्र स्वेच्छाचारी मनपर्दी ढङ्गले गरेका निर्णयहरूको विरोध गरिरहनु हुँदा यसको औपचारिक रूपमा विरोध गर्ने भनेको त पार्टीको निकायमा होला नि त। निकाय त बोलाउनु पर्यो नि, त्यसको लागि दबाब दिने हो नि त। तपाईँहरूले छुट्टै चाहिँ कार्यकर्ता भेला गरेर त झन् चाहिँ बलेको आगोमा घिउ थप्ने काम भएन पार्टीभित्र। जब पार्टीलाई ध्वस्त पार्ने, पार्टीलाई विघटन गर्ने, पार्टीलाई विभाजन गर्ने दिशामा गएपछि त सङ्कटको बेला त बस्छ नि त। कार्यकर्ता बस्छन्, बेला हुन्छ, छलफल गर्छन्, अब हामी कसरी जान्छन्, अनौपचारिक रूपमा त बन्न सक्छन्। त्यो त यो चाहिँ भइरहेको परम्परादेखि चलिआएको विषय नै हो। यो कुनै अनौठो विषय होइन। त्यही त उहाँहरूले के भन्नुभयो भने चैत्र 7 गते केन्द्रीय समितिको बैठक बोलाइएको छ, त्यहाँ आउनुहोस्, त्यहाँ छलफल गरौँला, त्यहाँ बसेर एक ठाउँमा बसेर यसको सही के गलत भनेर त्यहाँ छलफल गरौँला। र अन्तिममा तपाईँहरूले नै भन्दै आउनुभएको पार्टीभित्र एउटा विधि विधान छ, निर्णय गर्ने लोकतान्त्रिक प्रक्रिया छ, सहमतीय तरिकाले निर्णय भएन भने त्यहाँ बहुमतीय तरिकाले निर्णय होला। त्यो कुरालाई पनि तपाईँहरूले चाहिँ मान्नुपर्ने स्थिति होला। होइन, हामीले किन मान्दैनौँ भने यो बैठक पनि वैधानिक छैन। यो 7 गते बोलाइएको बैठक पनि बैठक बोलाउनु भन्दा अगाडि सचिवालयको बैठक बसेर त्यसले एजेन्डा तय गर्नुपर्छ, त्यो गरेका छैन। त्यस कारणले यो वैधानिक छैन। जब अवैधानिक ढङ्गले बैठक चलाइन्छ, बैठक बोलाइन्छ भने
हामी त्यहाँ किन जान्छौँ? जो हामीले विधि पद्धतिको कुरा उठाएका छौँ, हामीले विधान सम्मत ढङ्गले पार्टी चलाउनुपर्छ भन्ने कुरा गरिरहेका छौँ भने विधान सम्मत ढङ्गले नभएका बैठकमा हामी किन जान्छौँ? त्यो त हामीले पहिलेदेखि उठाएको विषय नै हो। विधान सम्मत ढङ्गले पार्टीका काम हुँदैनन् भने त्यस्ता कामलाई चाहिँ स्वीकार गर्न सकिँदैन। हामी महाधिवेशनप्रति उत्तरदायी छौँ। महाधिवेशनले निर्माण गरेको विधान अन्तर्गत चल्नुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यस हिसाबले हामीले चाहिँ विधान अनुसारका काम भयो भने हामी सामेल हुन्छौँ। विधान अनुसारका काम छैनन् भने ती त अवैध हुन्छन्। विधान विपरीत कुरा भनेका त अवैध भनेको त्यही हो। अवैधानिक भयो त्यस्तो ठाउँमा चाहिँ हामी जान सक्दैनौँ। तपाईँहरूको कार्यकर्ता भेलामा पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालज्यूले जुन राजनीतिक प्रस्ताव पेश गर्नुभयो त्यो प्रस्तावमा कतै एक ठाउँमा पढ्न पाइयो तपाईँहरूको नवौँ महाधिवेशनताका पार्टी चाहिँ गलत मान्छेको हातमा गयो। यस अर्थमा त उहाँहरूले चाहिँ तपाईँहरूको समूहले वा माधव नेपाल समूहले चाहिँ नवौँ महाधिवेशनको जुन परिणाम छ त्यसलाई नै अस्वीकार गरेको देखियो र कता कता चाहिँ प्रधानमन्त्रीज्यू अध्यक्ष केपी शर्मा ओलीलाई चाहिँ उहाँहरूले मनैदेखि अध्यक्ष मान्नु भएको रहेछ कि जस्तो सन्देश दिन खोजिएको देखियो। होइन, त्यो आशयलाई जस्तो हो त्यस्तै बुझिदिउँ। होइन, त्यो आशय के हो भने नवौँ महाधिवेशनमा हामीले जुन विचार पारित गर्यौँ त्यो विचार नबोकेको नेता चाहिँ चुनिनु भयो। प्रश्न छ कि हामीले नवौँ महाधिवेशनमा जुन विचार पारित गरेका थियौँ त्यो विचारको पक्षमा केपी ओली कमरेड हुनुहुन्थेन। त्यो विचारको विपक्षमा हुनुहुन्थ्यो। त्यो विचारको विपक्षमा उभिनु भएको हुनाले उहाँले चाहिँ पछि त्यो विचारलाई बोकेर हिँड्न पनि सक्नु भएन, त्यसलाई कार्यान्वयन गर्नु भएन। त्यो सन्दर्भमा हामीले चाहिँ नवौँ महाधिवेशनले जुन विचार पारित गरेको थियो त्यही विचार बोकेर हिँड्ने नेतृत्व चयन हुन नसक्दा आजको समस्या आइलागेको, आजको यो परिस्थिति उत्पन्न भएको पार्टीभित्र भन्ने कुरा चाहिँ हाम्रो त्यो बुझाइ हो र त्यही अनुसारको त्यो जुन यहाँले दस्तावेजको कुरा गर्नुभयो त्यसमा राखिएको त्यो दस्तावेज हाम्रो सामान्य अवधारणा पत्र हो। यो परिस्थितिमा हामी चाहिँ कसरी हाम्रो धारणा राख्छौँ भन्ने सामग्री हो त्यो। त्यसमा चाहिँ त्यस अर्थमा राखिएको हो। त्यो परिणामलाई अमान्य गर्ने भन्ने अर्थमा होइन कि। त्यसो भए त हामीले चाहिँ मानेरै आएका थियौँ नि। पार्टी एकता हुनुभन्दा अगाडि त उहाँकै नेतृत्वमा हामी चाहिँ बसेका थियौँ, छलफल गरेका थियौँ, अध्यक्ष मानेर आएका थियौँ, यद्यपि हामीले आलोचना पनि गर्दै आएका थियौँ। जुन बेठिक कामहरू भएका छन् बेठिक कामको कुरा हामीले उठाउँदै पनि आएका थियौँ, तर उहाँलाई अध्यक्ष मानेर आएका थियौँ र आज पनि हामी अध्यक्ष मान्छौँ। तर उहाँले जुन गलत कामहरू गरिरहनु भएको छ ती गलत कामहरूलाई चाहिँ हामीले अस्वीकार गरिरहेका छौँ र त्यसको त्यो गलत कुराको चाहिँ खारेजीको अडानमा हामी रहेका छौँ। त्यति मात्र। तपाईँहरूले यो कुरा गरिरहँदा तपाईँहरूको अर्को यो विषयसँग जोडिएर आउँछ। जतिखेर नेकपा थियो, नेकपा भित्र देखिएको विवाद खास गरिकन संसद विघटनको निर्णयपछि र पुनर्स्थापना पछि तपाईँहरूले वा माधव नेपाल समूहले, प्रचण्ड समूहले 4 पटक चाहिँ प्रधानमन्त्रीजीलाई चाहिँ पार्टीको साधारण सदस्यबाट पनि निकास्ता गरेको घोषणा गर्नुभयो। तर अझै पनि पार्टीको अध्यक्षको रूपमा तपाईँहरूलाई मान्नुपर्ने अहिलेको यो ठ्याक्कै लडाइँ र यसको ग्राउन्ड जे भनिए तापनि, विधि विधानका कुरा गरे तापनि, नीति नियमका कुरा गरे तापनि, विधि र प्रक्रियाका कुरा गरे तापनि, पद व्यवस्थापनका कुरा गरे तापनि ठ्याक्कै यो चाहिँ जुङ्गाको लडाइँ जस्तो देखियो। एकले अर्काको अस्तित्व स्वीकार गर्नै नसक्ने, एक नदीका दुई किनारा जस्तो व्यवहारहरू, बोलीहरू, वचनहरू, एकले अर्कामाथि गर्ने कटाक्षहरू त्यस्तो देखिएको छ। यो मिल्नै नसक्ने स्थितिमा पुगिसक्नु भएको हो ठ्याक्कै। एउटा कुरा त यहाँको प्रश्नमा एउटा के स्पष्ट पार्नुपर्ने हो भने 4 चोटि साधारण सदस्यबाट हटाएको होइन। त्यो कारबाहीको प्रक्रियामा जाँदाखेरि 4वटा निर्णय भएका हुन्। पहिलो कुरा हामीले चाहिँ उहाँलाई यो तपाईँले अध्यक्षको भूमिका निर्वाह गर्न सक्नु भएन, गर्नुहोस् भन्यौँ, त्यो निर्णय एउटा भयो। दोस्रो, अब तपाईँ अध्यक्षको भूमिका निर्वाह गर्न सक्नु भएन भने तपाईँलाई हामीले किन अध्यक्ष मान्ने? त्यो फेरि नेकपा एमालेको होइन नि, नेपाल कम्युनिस्ट पार्टी नेकपाको अध्यक्षको कुरा हो। त्यति बेला पार्टी एकता गरेर हामीले चाहिँ उहाँ त एमालेको अध्यक्षबाट त नेकपाको अध्यक्षमा रूपान्तरित हुनुभएको थियो पार्टी एकतापछि। हो, त्यो चाहिँ नेकपाको अध्यक्षको भूमिकामा उहाँले चाहिँ त्यो भूमिकालाई राम्रोसँग चाहिँ वहन गर्न सक्नु भएन भन्ने अर्थमा हामीले चाहिँ उहाँलाई खास गरिकन जब उहाँले चाहिँ पार्टीमा कुनै सरसल्लाइ नगरिकन पार्टीको धारणाको विपरीत प्रतिनिधि सभा विघटन गर्नुभयो, त्यो नेपालको संविधानको पनि विपरीत र पार्टीको विधानको पनि प्रस्थापनाको विपरीत उहाँले त्यो गइसकेपछि यो चाहिँ तपाईँले अध्यक्षको हैसियतले चाहिँ गर्नुपर्ने काम गर्नु भएन। त्यस कारणले तपाईँलाई अध्यक्षबाट हटाउने भनेर केन्द्रीय कमिटीले पास गर्यो उहाँलाई हटाउने भनेर।
दोस्रो अध्यक्षबाट हटाइसकेपछि पनि उहाँले फेरि पनि त्यही गलत बाटोमै अगाडि बढ्नुभयो। मैले जे गरेँ त्यही ठिक छ भनेर अगाडि बढिसकेपछि चाहिँ तपाईँ यसरी नै अगाडि बढ्नुहुन्छ भने तपाईँलाई पार्टीबाट किन नहटाउने, पार्टी सदस्यबाट किन नहटाउने भनेर स्पष्टीकरण सोधियो। त्यो तेस्रो कुरा हो। चौथो, एकचोटि मात्रै हो सदस्यबाट हटाउने भन्ने निर्णय गरेको। यो 4 चोटि भने त प्रक्रिया पुरा हामीले अहिले नेकपा एमाले हुँदा तपाईहरूले तत्कालीन अवस्थामा नेकपा हुँदा जे जस्ता गतिविधिहरू गर्नुभयो प्रधानमन्त्रीजीको अध्यक्षको विरुद्धमा, त्यसलाई चटक्कै बिर्सिनु पर्ने हो। मैले अहिले अझै पुरा गर्न सकिनँ यहाँको प्रश्नको, होइन। त्यसरी मैले के प्रश्न पार्न चाहेको भने पहिलो कुरा त उहाँलाई त्यो 4 चोटि 5 चोटि भन्ने जुन हल्ला चलाइयो छ यो अनावश्यक हल्ला, बेकारको हल्ला हो। हामीले चाहिँ त्यस्तो केही त्यस्तो चाहिँ होइन। 4 चोटि होइन कि प्रक्रिया पुर्याउँदाखेरि हामीले प्रक्रिया पुर्याउने भएको हुनाले, विधि पद्धतिबाट जाने भएको हुनाले त्यो प्रक्रिया पुर्याउँदाखेरि 4 चोटिका निर्णय चाँडो निर्णय होला नि। तर सदस्यताबाट हटाए कि 4 चोटि भन्ने, सदस्यताबाट 4 चोटि कसरी हटाउँछ र, त्यो प्रश्न हुनु पर्यो, एउटा कुरा। दोस्रो चाहिँ यहाँले जुन जुगाको लडाइँ भन्नुभएको छ, यो जुगाको लडाइँ हुँदै होइन। यो त बडो हामी प्रष्ट छौँ, विचारको लडाइँ हो, विधि पद्धतिको लडाइँ हो, दुईटा स्पष्ट विषय छन्। हामीले यहाँले जुन उठाउनु भयो महाधिवेशनको प्रसङ्ग जुन जोड्नुभयो, हामीले प्रष्टै भनेका छौँ। तपाईँले महाधिवेशनले पारित गरेको विचार बोक्न सक्नु भएन भने मलाई अहिले मात्रै होइन, हामीले एकता हुनुभन्दा अगाडि एमालेमै छँदाखेरि पनि यो कुरा उठाएका छौँ, पटक पटक उठाएका छौँ। कतिपय बेला चाहिँ लिखित रूपमा पनि उठेको छ, कतिपय बेला मौखिक रूपमा उठेको छ। तपाईँले महाधिवेशनका निर्णय अनुसार पार्टीलाई अगाडि बढाउन सक्नु भएन भनेर उहाँलाई हामीले आलोचना गर्दै आएका नै हौँ। र विधि पद्धति अनुसार पार्टी चलेन, पार्टीको विधान अनुसार चाहिँ पार्टी सञ्चालन गर्ने काम भएन भनेर हामीले भन्दै नै आएका हौँ। र अहिले पनि त्यो विषय हो। हिजो नेकपामा हुँदाखेरि पनि नेकपाको जुन विधान बनाइएको थियो त्यस अनुसार नचलेको हुनाले हामीले त्यो बेला पनि त्यो विषय उठाएका थियौँ। एमाले हुँदा पनि त्यो विषय उठि नै रह्यो, नेकपा हुँदा पनि त्यो विषय उठि नै रह्यो, फेरि अहिले एमाले भएपछि पनि त्यो विषय उठि नै रहेको छ। ठ्याक्कै तपाईँले जहाँ बहसलाई लानुभयो नि, महाधिवेशनबाट चयन भएको अध्यक्षलाई फेरि त्यही प्रक्रियाबाट चाहिँ उहाँलाई हटाउनु पर्ने होला नि। तपाईँहरूले राजीनामा मागेर जबरजस्ती बल प्रयोग गरेर, छिर्की हालेर, अप्ठ्यारो पारेर, भाँजो हालेर आफ्नै प्रधानमन्त्रीको विरुद्धमा विभिन्न चाहिँ षड्यन्त्र गरेर हटाउने काम त आफ्नो खुट्टामा आफैले बन्चरो हाने जस्तो भएन र भने होइन। यहाँले केमा प्रश्न हुनु पर्यो भने नेकपाको अध्यक्ष उहाँ कति कुनै महाधिवेशनबाट छानिनु भएको थिएन। नेकपा एमालेको अध्यक्ष चाहिँ उहाँ महाधिवेशनबाट छानिनु भएको हो। जुन चाहिँ पार्टी, दुवै पार्टीलाई विघटन गरेर, नेकपा एमाले र नेकपा माओवादी केन्द्र दुवैलाई विघटन गरेर हामीले चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्ने बनायो नि, त्यो बेला उहाँ चाहिँ कुनै महाधिवेशनबाट, नेकपाको त त्यो नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेको त महाधिवेशनै भएको छैन नि, त्यसपछि कहाँबाट महाधिवेशनबाट छानिनु भयो र? ठ्याक्कै छ त्यो विषय। त्यतिखेर त तपाईँहरूको अन्तरिम चाहिँ एउटा चाहिँ अन्तरिम विधान बनायौँ, अन्तरिम व्यवस्थापन गऱ्यौँ हामीले चाहिँ कमिटीबाट, केन्द्रीय कमिटीबाट हामीले चाहिँ दुईजना अध्यक्ष भन्ने निर्णय गऱ्यौँ। नेकपा एमालेमा त ठ्याक्कै म त्यता गइन। आज अहिले नेकपाको विषयवस्तुमा नेकपा एमालेको कुरा गर्ने हो भने त उहाँ त नव महाधिवेशनबाट लोकतान्त्रिक प्रक्रियाबाट अध्यक्ष चयन हुनु भएको छ नि। तपाईँले भन्नुभयो विचार एउटा भयो तर नेतृत्व अर्को भइदिनु भयो। विचार फरक भयो तर प्रधानमन्त्री ओली, अध्यक्ष केपी शर्मा ओली चाहिँ त्यो विचारभन्दा फरक विचार राख्ने भएको हुनाले चाहिँ विचारले बोक्न सक्नुभयो। तर लोकतान्त्रिक पद्धतिबाट महाधिवेशनबाट चयन भन्नुभएको अध्यक्षलाई काम गर्ने पनि केही छुट छ होला, निर्णय गर्न पाउने छुट छ होला। र तपाईँहरूले जुन बताइराख्नु भएको छ, तपाईँले पार्टी स्मूथ रूपमा चलाउनु भएन। आजको दिनमा पनि उहाँलाई हटाउनको लागि, उहाँलाई पदबाट निष्कासित गर्नको लागि अप्ठ्यारो बल्छी हानेर, छिड्की हानेर अनि कामै गर्न नदिएर षड्यन्त्र गरेर हटाउने होइन होला नि त? होइन, यहाँले चाहिँ यो अहिले हामीले हटाउन थालेका छैनौँ भन्ने कुरा। राजीनामा माग त गरिराख्नु भएको छ नि, तपाईँ हामीले पार्टीबाट राजीनामा मागेका छैनौँ उहाँलाई। यहाँ प्रश्न हुनुहोस्, प्रधानमन्त्रीबाट चाहिँ तपाईँले राजीनामा दिनुपर्छ भनेका छौँ हामीले, पार्टी अध्यक्षबाट राजीनामा दिनुहोस् भनेका छैनौँ हामीले। यसमा प्रश्न हुनु पर्यो। अहिले हामीले चाहिँ नेकपा एमालेको अध्यक्षका रूपमा उहाँलाई चाहिँ नमानेको स्थिति छैन, किनभने उहाँ महाधिवेशनबाट चुनेर आउनुभएको हामीलाई थाहा छ। यद्यपि त्यो महाधिवेशनको कार्यावधि सकियो। त्यही त मान्छेले भने आफ्नै पार्टीको अध्यक्षको प्रधानमन्त्री नेतृत्वमा हुनुहुन्छ, सरकारको नेतृत्व हुनुहुन्छ, तपाईँहरूले आफ्नै पार्टीको अध्यक्षलाई प्रधानमन्त्री पदबाट राजीनामा दिन माग गर्न पाइन्छ। अनि अध्यक्षले गलत काम गर्यो, प्रधानमन्त्रीले गलत काम गर्यो, सधैँभरि सहेर हिँड्नुपर्छ? त्यो हुन्छ, उचित हुन्छ?
जब सच्याउने मेकानिजम होला नि त। सच्याउने भनेको त आफै सच्याउनुपर्छ। त्यही त तपाईहरु आफै चाहिँ छुट्टिएर अलग्गै ग्रुप सञ्चालन गर्दै हुनुहुन्छ। त्यसैको निम्ति सच्याउनको लागि त सँगै बस्नुपर्ने होला नि त। हामी सँगै बस्न पनि तयारै छौँ, हामी सँगै बस्दैनौँ भने केही छैन। भोलिको बैठकमा तपाईहरु नजाने बताउनुहुन्छ। विधिसम्म ढङ्गले गर्नु पर्यो नि बैठक, यतिकै चाहिँ विधि। हिजो चाहिँ संसदीय दलको बैठक बोलाउनु भएको थियो, तपाईको केही सांसदहरु तपाईको पक्ष केही सांसदहरु जानुभयो, केही चाहिँ जानुभयो आधी बाटोबाट फर्किनु भयो। हैन, यो त हामी त्यही बेलामै व्यस्त थियौँ, त्यसकारणले नजाने अवस्था बनिहाल्यो। त्यो ठुलो कुरा भएन हैन। फेरि संसदीय दलको कुरा र यो पार्टीको चाहिँ कमिटीको पार्टीको भेलाको कुरा चाहिँ फरक कुरा हो, एउटै कुरा पनि होइन हैन। यहाँ चाहिँ यहाँले जे कुरामा जोड गरिरहनु भएको छ नि, अध्यक्षलाई हटाउने, प्रधानमन्त्रीलाई हटाउने आदि इत्यादि, पहिलो कुरा त त्यसका एउटा प्रक्रियाहरू हुन्छन्, प्रक्रियाबाट गएर हटाउन पनि सकिन्छ। एकचोटि नेता हुँदैमा सधैँभरिका निम्ति त्यो नै हुन्छ भन्ने कुरा हुँदैन। यदि नेतृत्वले गल्ती गर्यो भने सच्याउनका निम्ति अथवा गल्ती गर्नेलाई त्यो जिम्मेवारीबाट हटाउनका निम्ति पनि त प्रक्रिया त हुन्छ नि। त्यो प्रक्रियाबाट गएर गर्न नसकिने भन्ने हुँदैन, गर्न सकिएला। तर अहिले हामी त्यो विषयमा पनि छैनौँ। र सँगसँगै जसरी अध्यक्ष महाधिवेशनबाट निर्वाचित भएको अध्यक्षलाई हटाउन सकिन्न, त्यसै गरी अरू पदाधिकारीलाई पनि हटाउन सकिन्न नि। यो विषय पनि त त्यतिकै जोडेर आउनु पर्यो। अरू पदाधिकारी चाहिँ अध्यक्षले हटाइदिन सक्ने रे, अध्यक्षले, कमिटीले पनि होइन, अध्यक्षले। जबकि हाम्रो विधानमा के व्यवस्था छ, म यहाँलाई प्रश्न पार्न चाहन्छु। हाम्रो नेकपा एमालेको विधानमा कुनै पदाधिकारीको कुनै पद रिक्त भयो भने त्यो बेला सम्बन्धित कमिटीले कार्यभाग तोक्न सक्छ र त्यसको त्यो पदको चाहिँ निर्वाचित गरेर पूर्ति गर्ने भनेको सम्बन्धित तहको प्रतिनिधि परिषदले हो। राष्ट्रिय अध्यक्षको या राष्ट्रिय केन्द्रीय कमिटीका अरू पदाधिकारीहरूको पद रिक्त भएमा त्यस्तो अवस्थामा चाहिँ राष्ट्रिय प्रतिनिधि परिषद भन्ने एउटा संरचना छ, यो केन्द्रीय कमिटी भन्दा ठुलो, त्यसले चाहिँ निर्वाचित गर्ने हो। त्यसबाट चाहिँ गर्नु पर्ने हुन्छ। त्यसै गरिकन कमिटीमा सदस्य रिक्त भयो भने, सदस्य कुनै खाली भयो भने त्यो बेला चाहिँ केन्द्रीय कमिटीको 2/3 बहुमतले मात्रै पूर्ति गर्न सक्छ। त कुनै पनि कमिटीको, सम्बन्धित कमिटीको 2/3 बहुमतले मात्रै पूर्ति गर्न सक्छ। त्यो व्यवस्था छ हाम्रो विधान। त्यस अनुसार जानु पर्यो नि त। त्यस अनुसार जानुपर्छ भन्ने हाम्रो अडान हो, हाम्रो माग हो। त्यस अनुसार नजाँदाखेरिको हाम्रो असहमति हो, त्यति मात्रै फरक कुरा हो। सदस्यको वा पदाधिकारीको कार्यविभाजन हेरफेर गर्न पाइन्छ नि। हिजो मात्रै एकजना प्रधानमन्त्री ओली नजिकका एकजना व्यक्तिसँग मेरो अन्तर्वार्ता भएको थियो। उहाँले चाहिँ पार्टीका अन्य पदाधिकारीले हटाएका चाहिँ अफिसियल डकुमेन्ट केही तपाईँले पाउनु भएको छ भनेर मलाई प्रश्न गर्नुभयो। मैले हामी त पाएका छैनौँ, तर तपाईँकै पार्टीका तपाईँकै नेताजीहरूले चाहिँ यस्तो भनिराख्नु भएको छ, तपाईँ त पार्टीबाट उहाँहरूलाई चाहिँ ठाडो आदेशमा, अध्यक्षको ठाडो निर्देशनमा हटाइदिनु भयो सबै पदाधिकारीलाई। उहाँले पनि औपचारिक रूपमा यो डकुमेन्टेसन बाहिर आएको छ, तपाईँले निर्णय हेर्न पाउनु भएको छ, माइन्युट हेर्नु पाउनु भएको छ, माइन्युट गरेको छ, त्यसको हटाउने तपाईँहरू माइन्युट पढ्न पाउनुभयो, माइन्युट पढ्नुभयो, पदाधिकारी हटाएको। मलाई सोध्नुभएको? हजुर हजुर। मैले चाहिँ महासचिवको नामबाट बिबिसीमा दिइएको अन्तर्वार्ता सुनेको छु। त्यही दिन जुन दिन उहाँले हटाउने निर्णय गर्नुभयो, त्यही दिन महासचिव ईश्वर पोखरेलले बिबिसीमा हामीले अध्यक्ष र महासचिव बाहेकका अरू पदाधिकारी हटायौँ भनेर बोल्नु भएको छ। त्यो माइन्डेट भन्दा बाहिर उहाँ बोल्नुहोस् भने उहाँलाई कारवाही गर्नु पर्यो नि। सक्नुहुन्छ उहाँहरूले गर्न? निर्णय नभएको बोल्नु भएको महासचिवले। पार्टीभित्र विवाद, फेरि पनि मेरो जोड, तपाईँ वैचारिक रूपमा सैद्धान्तिक बहस गर्ने भएको एउटा बौद्धिक नेता भएको हिसाबले मैले सोधेँ। पार्टीभित्र विवाद भयो, ठिक छ, विवाद हुने कुरा सामान्य हो। वैचारिक रूपमा दुई लाइन सङ्घर्ष हुनु भनेको यो उहिलेदेखि चलिआएको हो। तपाईँहरू पार्टीभित्र नेताहरूको हाइट, नेताहरूको विचार समयानुकूल एकै नहोला। पार्टीभित्र विधि पद्धति प्रक्रियाको तपाईँहरूले कुरा गर्दा पार्टीभित्र कुनै विषयवस्तुमा पूर्ण सहमति नभएर नोट अफ डिसेन्ट लेखेर चाहिँ नेताजीहरू सँगै बस्नु भएको घटनाक्रमहरूको साक्षी हामी नै छौँ। अहिलेको स्थितिमा एक ठाउँमा बस्नै नचाहेको जस्तो देखिँदैन? एक ठाउँमा बसेर मनका तिता मिठा, मनमा रहेका भडासहरू, मनमा लागेका एक अर्काप्रतिको जुन चाहिँ अहिलेको चाहिँ स्थितिमा बनेको जुन किसिमको माइन्डसेट छ त्यसलाई सफा गर्ने विषयवस्तुमा नेताहरू बस्नै चाहिराख्नु भएको छैन जस्तो देखिन्छ। यो बस्न नचाहेको चाहिँ किन हो? यसमा खास गरिकन हाम्रो अध्यक्ष बस्न चाहनु भएको छैन, यो स्पष्ट हुनुपर्छ होइन। उहाँले जसरी अरू सबै पदाधिकारीलाई खारेज गरे भनेर भन्नुभयो, सचिवालय भङ्ग गर्नुभयो उहाँहरूले, त्यसपछि सचिवालयको बैठक बसेर, बैठकको आयोजना सचिवालयको बैठकबाट सुरु गरेर गर्नु पर्यो नि त।
त्यसरी बैठक बसेर छलफल गरौँ, जे छ हाम्रो तितो पिरो आदि इत्यादि यही पोखौँ भन्ने वातावरण बनाउनु त कसले? त्यो त अध्यक्षले हो। त्यो चाहिँ अध्यक्षले नगरेपछि, अध्यक्षले त्यसो नगरेर आफू बाहेकका सबै एकजना महासचिव राखेर अरू सबै पदाधिकारीलाई मैले हटाइदिएँ भनेर उहाँले भनेपछि त्यसलाई कसरी स्वीकार गर्न सकिन्छ त? महाधिवेशनको निर्णयलाई अध्यक्षले खारेज गर्ने त कुनै अधिकार छैन। अनि यहाँले चाहिँ अध्यक्षलाई काम गर्ने अधिकार पनि होला भन्दै हुनुहुन्थ्यो। छ, तर त्यो विधानले तोकेको सीमाभित्र छ नि। विधानभन्दा माथि त कोही पनि छैन। जसरी राज्यको संविधानभन्दा माथि कोही छैन भनेर हामीले भनेका छौँ, त्यसै गरिकन पार्टीमा पनि पार्टीको विधानभन्दा माथि कोही पनि छैन। अध्यक्षले पनि पार्टीको सीमाभित्र रहेर काम गर्नुपर्छ, अरू व्यक्तिले पनि त्यो विधानको सीमाभित्र रहेर नै काम गर्नुपर्छ। त्यो स्थिति नभएर जब चाहिँ अध्यक्षकै नेतृत्वमा एउटा गुटको भेला बसेर जुन खालका निर्णयहरू गर्यौँ भनेर चाहिँ उहाँहरूले सार्वजनिक गर्नुभयो, त्यसले समस्या सिर्जना गर्यो। त्यो समस्या सिर्जना गरिसकेपछि यो समस्यामा कसरी जाने होला भन्ने हिसाबले अरू हामीले पनि विभिन्न हिसाबले बैठक बस्ने, छलफल गर्ने आदि इत्यादि गरिरहेका छौँ। यसको सिर्जना कहाँबाट भयो यो चाहिँ हेर्नुपर्छ। यसको सिर्जना कहाँबाट भयो? यो स्थितिको सिर्जना गर्ने काम सुरुवात कहाँबाट भयो भन्दा यो चाहिँ फागुन 28 गतेका दिन जुन खालको एउटा गुटको बैठक बसेर चाहिँ गुटको भेला गरेर बालुवाटारमा निर्णय गरियो भनेर सार्वजनिक गरियो, त्यहाँबाट यो स्थितिको सँगै बस्न नसक्ने स्थितिको प्रारम्भ भयो। त्यसो भएको हुनाले यो अलग अलग बस्ने, अलग अलग छलफल गर्ने काम भइरहेको। तपाईहरूलाई अनुशासनको कारबाही किन नगर्ने भन्ने प्रश्न छ। उहाँले चाहिँ पार्टीको विचार, पार्टीको निर्देशन विपरीत र पार्टीको विरुद्धमा गरिने षड्यन्त्रका कार्यहरूलाई विधि विधान अनुसार अनुशासनको कारबाही अगाडि बढाउने कुरा गर्नुभएको छ। तपाईहरू त यस अर्थमा अनुशासनको कारबाही भोग्न तयार हुनुपर्ने होला। होइन त, उहाँहरू त कारबाही गरि नै सक्नु भएको छ। त्यो के गर्ने कुरा गर्नुहुन्छ तपाईँ? त्यो पदाधिकारीबाट हटायौँ भने के? त्यही होइन कारबाही। जुन अधिकारै छैन, अधिकार नभएको कुरा पनि गर्नेलाई त के भन्न सकिन्छ र? तपाईँ संविधानमै नभएको काम गर्नुभयो तपाईँले भन्दा हामीले बेठिक गऱ्यौँ, ठिक गरेर रहेछौँ भन्ने कुरा त अदालतले साबित गर्दैन र। अनि हामी चाहिँ सही कुरा उठाउने मान्छेलाई कारबाही, यस्ता कारबाही त कतिचोटि भोगिएछ। त्यसले के अर्थ हुन्छ? ज्यान मार्ने कारबाहीसम्मका भोगेर आएको होइन हामीले पञ्चायत खालमा, त्यससँग त्यो तर्सित हुनुपर्ने के जरुरी? मैले त गरि नै सक्नु भएको छ त। कुनै यो कारबाहीले मान्छे तर्सेलान् गर्लान् आदि त्यो अस्ति भेलामा नआउनका निम्ति उहाँहरूले गर्नु भएन। सारा अध्यक्षले चाहिँ सार्वजनिक रूपमा धम्काउनु भयो, महासचिवले चाहिँ विज्ञप्ति प्रसारित गरेर चाहिँ कोही गयो भने त्यहाँ के गर्छौँ भन्नुभयो। अनेक हिसाबले चाहिँ यतिसम्म गरियो कि योगेश भट्टराईको नामबाट नक्कली विज्ञप्ति समेत जारी गरेर रोक्न खोजियो त। मान्छे रोकिए त, झन् बढी मान्छे आए। हामीले चाहिँ 2025 को त्यो हाम्रो जुन मापदण्ड बनाएका थियौँ, क्राइटेरिया जुन बनाएका थियौँ त्यस अनुसार अनुमान गरेका थियौँ 2025 देखि 25 आएको, तर 5000 मान्छे आए, डबल मान्छे आए। त्यो आउन नचाहेका मान्छेहरू पनि उहाँहरूको निकट रहेका केपी ओलीसँग पहिले महाधिवेशनताका चाहिँ निकट रहेका पनि थुप्रै साथीहरू भेलामा आउनुभयो। झन् त्यो उहाँहरूले जे काम गरिरहनु भएको छ, जुन हरकत गरिरहनु भएको छ, त्यसको त नकारात्मक सन्देश मात्रै भयो। तपाईहरूले जे गरिराख्नु भएको छ पार्टीको मूलधार त अहिले प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसँग छ नि, होइन र? कसरी तपाईहरू त एउटा गुटमा हुनुहुन्छ जस्तो देखिएन, एउटा समूहमा हुनुहुन्छ जस्तो देखियो। विचारधाराको हिसाबले तपाईहरू ठिकै हुनुहोला, तर पार्टीको मेन स्ट्रिमिङ भनेको त उहाँ हो नि, होइन र? जुन पक्षले महाधिवेशनको विचार बोकेर हिँड्छ त्यही चाहिँ मूलधार हो। किनभने महाधिवेशनप्रति उत्तरदायी हुन्छ पार्टी। महाधिवेशनले गरेका निर्णय बोकेर नहिँड्ने, महाधिवेशनले गरेका विधि अनुसार नचल्ने, त्यो पक्ष चाहिँ मूलधार हुँदैन। तर पार्टीको आधिकारिकता र लिगेसी त उहाँहरूसँग छ। महासचिव र अध्यक्ष सँगै हुनुहुन्छ अहिले। अनि बहुमत पदाधिकारी हामीतिर हुनुहुन्छ त। फेरि तपाईहरु पोलिट ब्युरोमा मात्रै हुनुहुन्छ। किन पोलिट ब्युरोमा मात्रै? केन्द्रीय सदस्यमा त उहाँ नै हुनुहुन्छ। त्यसको लागि त केन्द्रीय समितिमा जानुपर्ने होला नि त। तपाईले पदाधिकारीको कुरा गर्दै गर्नु भएको हुनाले मैले चाहिँ महासचिव पदाधिकारीको ठिकै होला, तर अल्टिमेटली महाधिवेशन पछि कुनै ठुलो निर्णय गर्नु पर्यो भने त्यसको लागि त केन्द्रीय समितिमा जानुपर्ने होला। केन्द्रीय समितिमा को बहुमत छ भने त केन्द्रीय समिति पहिला बसेर छलफल गरेर विषयमा चाहिँ भोटिङ गरायो भने थाहा हुन्छ। अहिले कसरी तपाईहरु जानै तयार हुनुहुन्न? भोलिको बैठकमा तपाईहरु किन जान तयार हुनुहुन्न? यसमा चाहिँ नि उहाँहरूले डराएर केन्द्रीय कमिटीमा बहुमत पुर्याउन सक्दैन भनेर नै गुटको एकल बैठक बसेर निर्णय गर्नुभयो। यसमा प्रश्न हुनुहोस् यहाँहरू, यदि बहुमत हुन्थ्यो भने सबैलाई बोलाएर उहाँले निर्णय गर्न सक्नुहुन्थ्यो।
साँच्चै उहाँसँग बहुमत थियो भने त त्यो सबैलाई बोलाएर बहुमतले हामीलाई सामेल गराएर निर्णय गरे भइहाल्थ्यो नि, हामी मानिहाल्थ्यौँ नि, मानेर आएका छौँ त विगतमा थुप्रै त्यस्ता हाम्रा असहमतिका निर्णय पनि हामीले अस्तिको बैठकमा तपाईँहरूलाई जानकारी पनि, तर भोलि हुने बैठकमा त तपाईँहरूलाई चाहिँ निमन्त्रणा पठाइएको छ, जानकारी पठाइएको छ, तपाईँहरूलाई खबर छ, तपाईँहरू जानुपर्ने हो नि। होइन, यो बैठक चाहिँ नि सचिवालय बसेर एजेन्डा तय नगरिकन गरिएको बैठक, यो अवैधानिक बैठक हो। त्यस कारणले हामी जान्छौँ, वैधानिक तरिकाले गरे हो हामी जान्छौँ। फेरि पनि वैधानिक तरिकाले गर्ने भने ल सचिवालय बसेर बैठक एजेन्डा तय गरौँ, त्यसपछि त्यसलाई स्थायी कमिटी एउटा पारित गरौँ। पार्टीभित्र तपाईँहरूको सिचुएसन वा अहिलेको पक्ष विपक्ष हेर्दा र पार्टीभित्रको पकड हेर्दा माधव नेपालसम्म अथवा तपाईँहरूले उठाउनु भएको विषयवस्तु वा प्रस्ताव प्रधानमन्त्रीले मान्ने अवस्था छ? मान्ने परिस्थिति सृजना हुन्छ भन्ने मलाई लाग्छ। सडकबाट पार्टीको मूलधारभन्दा बाहिर गएर सडक तताएर पार्टीभित्र फरक तरिकाले सङ्घर्ष गरेर मान्ने स्थिति उत्पन्न होला र? यो सडक तताउने कुरा होइन, एउटा चाहिँ नि के भन्छ यो चाहिँ हलमा बसेर होइन छलफल गरेर निष्कर्ष निकाल्ने कुरा सडक तताउने कुरा होइन, सडकमा जाने कुरा होइन। हामीले अन्तर्पार्टी सङ्घर्षै चलाएर त्यो परिस्थिति सिर्जना गर्छौँ भन्ने। एकजना नेताले हिजै अन्तर्वार्तामा मैले यो प्रश्न बारम्बार उहाँलाई दोहोऱ्याएको थिएँ, उहाँले एउटा गम्भीर आरोप लगाउनु भएको छ तपाईँको समूहमाथि। उहाँले के भन्नुभयो भने नेकपा हुँदा प्रचण्डको निर्देशनमा पार्टी अध्यक्ष र प्रधानमन्त्री विरुद्ध गर्नुभएका हरकतहरू छाडेर आत्मलोचना गर्ने हो भने उहाँले गर्नुभएका हरकतहरूलाई चाहिँ तत्कालको लागि नजरअन्दाज गर्न सकिन्छ। अझै पनि प्रचण्डले अगाडि सार्नु भएको एजेन्डा, प्रचण्डले देखाउनु भएको बाटो र प्रचण्डको लाइनमा गतिविधि सञ्चालन गरिरहने हो भने पार्टीमा सधैँको लागि ढोका बन्द हुनेछ। त्यस्ता चाहिँ पार्टी निर्माणका निम्ति कुनै योगदान नगरेका यहाँले जुन व्यक्ति सङ्केत गर्नुभयो, मैले अनुमान गरेँ त्यस्ता व्यक्तिहरूका यी बकवासको कुनै पनि अर्थ छैन। बकवास हो भन्छु म चाहिँ। साँच्चै कुरा गर्ने हो भने पार्टी एकता गरेको कसले? प्रचण्डसँग पार्टी यो घाँटी जोडेको कसले? केपी ओलीले। पार्टी एकता गरिसकेपछि त्यो विधि अनुसार विधान अनुसार नचलेको को? केपी ओली। अनि मुलुकको संविधान विपरीत चाहिँ प्रतिनिधि सभाको विघटन गर्ने को? केपी ओली। त्यो गलत कुराको चाहिँ नै आवाज उठाएको हामीले, यो कसैको निर्देशनमा होइन, हाम्रो आफ्नो स्वविवेकमा उठाएको हामीले जे चाहिँ हिजो यो सबै परिस्थिति ल्याउनका निम्ति सङ्घर्ष गरेका थियौँ, त्यो हामीले गरेको सङ्घर्षको परिणामको रूपमा आएको नेपालको संविधानलाई समाप्त पारेर जे चाहिँ संविधान मार्फत हामीले जे जति उपलब्धिहरू हासिल गरेका थियौँ ती उपलब्धिहरूलाई समाप्त पार्ने, लोकतान्त्रिक गणतन्त्रलाई समाप्त पार्ने, नेपालको कम्युनिस्ट आन्दोलनलाई समाप्त पार्ने यो जुन षड्यन्त्र भइरहेको थियो त्यो षड्यन्त्रलाई हामीले बुझ्यौँ र त्यसका विरुद्ध चाहिँ उभियौँ हामी। त्यसका सन्दर्भमा हामीले चाहिँ आन्दोलनमै पनि सङ्घर्षमै पनि उभिनु पर्यो, खास गरिकन प्रतिनिधि सभाको विघटनका विरुद्ध। त्यो गरेर हामीले चाहिँ कुनै बेठिक काम गरेका छैनौँ। त्यो गरेर हामीले चाहिँ राष्ट्रका प्रति हाम्रो कर्तव्य पुरा गरेका छौँ, जनताका प्रतिको कर्तव्य पुरा गरेका छौँ। हामीले कम्युनिस्ट पार्टीको एकतालाई बचाउन पर्दछ भनेर चाहिँ एकतालाई कायम राख्नका निम्ति जसरी उभियो त्यो उभिएर हामीले बेठिक काम गरेका छैनौँ। नेपालको कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउनका निम्ति हामीले योगदान गरेका छौँ। जो मान्छेहरू नेपालको कम्युनिस्ट आन्दोलनलाई बलियो भएको देख्न चाहँदैनन्, जो मान्छेहरूको नेपालको कम्युनिस्ट आन्दोलनलाई तहस नहस पारेर नेपाली राष्ट्रियतालाई पनि कमजोर बनाउन चाहन्छन्, नेपाली कम्युनिस्ट आन्दोलनको प्रमुख चाहिँ सक्रियतामा प्राप्त गरिएका मुलुकमा जे जति लोकतान्त्रिक गणतन्त्र सहितका उपलब्धिहरू छन् ती उपलब्धिहरूलाई समाप्त पार्न चाहन्छन्, ती मान्छेहरूले कारबाही गर्छौँ भन्ने कुराको कुनै तुक छैन। त्यस्ता बकवासको कुनै पनि अर्थ छैन। त्यसको चाहिँ चर्चा पनि मलाई चाहिँ गर्न उपयुक्त लाग्दैन। तपाईँहरूले चाहिँ के गर्नु भएको छ भने तपाईँहरूको प्रस्ताव 17 बुँदे प्रस्ताव पनि पढ्यो, राजनीतिक प्रस्ताव पनि पढ्यो, तपाईँहरूले अझै पनि वाम एकताको कुरालाई जोड दिनु भएको छ, कम्युनिस्टलाई चाहिँ बलियो बनाउने कुराको जोड दिनु भएको छ र अहिलेको मौजुदा राजनीतिक निकासका लागि चाहिँ वाम नेतृत्वको सरकारको निरन्तरताको पनि कुरा गरिराख्नु भएको छ। तर योभन्दा अगाडि चाहिँ के चाहिँ विषयवस्तुहरू आएको देखिन्छ भने आफ्नै पार्टीको अध्यक्षको नेतृत्वमा रहेको सरकारलाई राजीनामा माग गर्नु भएको छ। एकातर्फ आफ्नै पार्टीको अध्यक्षको नेतृत्वमा रहेको सरकारको राजीनामा माग गर्ने, अर्कोतर्फ फेरि वाम एकताको कुरा गर्ने, वाम नेतृत्वको सरकारको निरन्तरताको कुरा गर्ने,
यो कता कता चाहिँ एक अर्कासँग जुध्या जस्तो लाग्छ। जुध्या छैन। यहाँ के प्रश्न हुनुहोस् भने व्यक्ति प्रधान कुरा होइन के, फलानो व्यक्ति हुँदा मात्रै वाम एकता हुन्छ नत्र हुँदैन भन्ने मान्यता नै गलत मान्यता हो। विगतमा पनि हामीले धेरै प्रधानमन्त्रीहरूलाई राजीनामा गराएका छौँ नि, ताजा इतिहास छ। प्रचण्डलाई राजीनामा गरायौँ, राजीनामा गराएको होइन। माधव नेपाललाई राजीनामा गरायौँ, झलनाथ खनाललाई राजीनामा गरायौँ। राजीनामा गर्नुपर्छ भनेर हिँड्ने स्वयं अहिलेको प्रधानमन्त्री हो। सार्वजनिक मिडियामै बोलेको अहिले पनि रेकर्ड छ होइन। त गरेका छौँ त हामीले विगतमा। अहिले पनि यदि कुनै व्यक्तिले हटेर एकता हुन सक्छ भने हट्न किन तयार नहुन्? किन पदमा टाँसिरहनु पर्ने? मुलुकको हितका निम्ति, यो मुलुकको कम्युनिस्ट पार्टीको हितका निम्ति कुनै व्यक्तिले पद छोड्दाखेरि वातावरण बन्छ भने किन नभन्ने? किन अहिले पनि वाम एकतालाई चाहिँ कायम नराख्ने? किन वामपन्थीहरूकी सरकार नबनाउने? किन हिजो हामीले चाहिँ जनतासँग गरेका बाचाहरू पुरा गर्नका निम्ति फेरि पनि एक ठाउँमा बसेर मिलेर किन नजाने? नजानुपर्ने कारण के छ? केही छ? केही पनि छैन। व्यक्तिको स्वार्थ बाहेक अरू कुनै पनि कारण छैन। निश्चित व्यक्तिहरूको त्यो पदमा टाँसिरहने, त्यहाँबाट चाहिँ नि स्वार्थ पुरा गर्ने, त्यो स्वार्थ बाहेक अरू कुनै पनि कारण छैन। जनताको हितमा छैन, राष्ट्रको हितमा छैन यो कुरा। नेपालको कम्युनिस्ट आन्दोलनको हितमा पनि छैन, त अहितमा छ। हामीले मुलुकको हितका निम्ति, नेपाली कम्युनिस्ट आन्दोलनको हितका निम्ति यो धारणा राखेका हौँ। एकदम प्रष्ट कुरा। तपाईहरू प्रधानमन्त्रीज्यूले गरेका कामहरू, प्रधानमन्त्रीज्यूका गतिविधिहरूलाई देशको अहितमा देख्नुहुन्छ। कामलाई चाहिँ, राम्रो कामलाई पनि तपाईहरूले नराम्रो भन्नुहुन्छ, देशलाई खतमै पार्यो भन्नुहुन्छ। तर उहाँसँगै रहनुभएका, उहाँको विचारलाई, उहाँसँग नजिक रहनुभएकाहरूले प्रधानमन्त्रीज्यूलाई उत्कृष्ट देख्नुहुन्छ। समकालीन राजनीतिमा उहाँको विकल्पको रूपमा कुनै नेता नै पार्टीभित्र छैनन् भन्नुहुन्छ। पछिल्लो कालखण्डमा हामी प्रधानमन्त्रीज्यूकै कार्यशैली वा योगदानको कुरा गर्ने हो भने उहाँ जस्तो अबल प्रधानमन्त्री, दूरदर्शी नेता कोही पनि छैनन् भनेर तर्क गर्दै हुनुहुन्छ। तपाईहरू आफ्नै पार्टीको अध्यक्ष प्रधानमन्त्रीज्यूलाई दूरदर्शी नदेख्ने, उहाँको क्षमतालाई नबुझ्ने, उहाँको क्षमतालाई नजरअन्दाज गर्ने, उहाँलाई अन्डरस्टिमेट गर्ने काम गर्नु भएको छैन। यो चाहिँ यो विकल्प नदेख्ने दृष्टिकोण नै गलत दृष्टिकोण हो। यो भनेको पञ्चायती मानसिकता। पञ्चायतलाई निर्विकल्प पञ्चायत भन्थे नि पञ्चहरूले, त्यो निर्विकल्प रह्यो? रहेन नि। यो दुनियाँमा कुनै पनि चिज निर्विकल्प हुन्न के। निर्विकल्प रूपमा जब हेरिन्छ त्यहाँ दोष हुन्छ। कुनै पनि चिजलाई त निर्विकल्प भनेर हेर्न थालियो भने त्यो दृष्टिकोण दोषी दृष्टिकोण हुन्छ। त्यही दोषी दृष्टिकोण उहाँहरूले बोक्नु भएको छ, निर्विकल्प भनेर। ठिक छ, कतिपय राम्रा कामहरू भएका होला बसेर छलफल गरिन्छ, नराम्रा कामहरू कतिपय, राम्रा कामहरू कतिपय, त्यसको त बहस छलफल गर्न सकिन्छ। तर एक मात्र चाहिँ फलानु त्यो बाहेक अरू केही छैन, निर्विकल्प छ, विकल्पै छैन भन्ने जुन दृष्टिकोण हो त्यो गलत दृष्टिकोण हो, त्यो दोषी दृष्टिकोण हो। त्यो दृष्टिकोण नै अहिलेको समस्याको जड हो। तपाईहरूले सार्नु भएको प्रस्ताव प्रधानमन्त्रीज्यू नमान्ने ठाडो रूपमा उहाँले एक लाइनमा चाहिँ अस्वीकार गर्नुभएको छ। तपाईहरूको राजनैतिक प्रस्ताव र 17 बुँदे जुन प्रस्ताव सार्नु भएको छ त्यसलाई मान्न नसकिने उहाँहरू तपाईहरूको तर्कलाई चाहिँ स्वीकार गर्ने अवस्थामा हुनुहुन्न र मान्दिन भन्नुभएको छ। यस अर्थमा तपाईहरू अब भोलिको बैठकमा औपचारिक रूपमा सहभागी हुने कुरा पनि गर्नुभएको छ। यता वामदेव गौतमजीले चाहिँ तपाईहरूलाई भोलिको बैठकमा सहभागी भएर त्यही भित्र सङ्घर्ष गरौँ, पार्टी एकतालाई जोगाउँ भनेर भन्नुभएको रहेछ। भोलिको बैठकमा पनि जानु भएन भने पार्टी औपचारिक रूपमा दुई ठाउँमा विभाजन भएको बुझिन्छ? होइन, यहाँले मैले अहिले पनि भने कति प्रश्न हुनुभयो, भएन, मलाई जानकारी भएन, मैले बुझ्न सकिनँ। 28 गतेको निर्णय विभाजनको निर्णय हो, यसमा प्रश्न हुनुपर्छ। अरूतिर चाहिँ बहस गर्नु, छलफल उहाँहरू चाहिँ 28 गतेको निर्णयलाई चाहिँ सुधार्न वा त्यसलाई परिमार्जन गर्न तयार नहुने, तपाईहरू बैठकमा सहभागी नहुने। त्यो त विभाजनको निर्णय हो त कसरी मान्न सकिन्छ त? 28 गतिको निर्णय भनेको नेकपा एमालेलाई विभाजन गर्ने निर्णय हो। त्यो निर्णय खारेज नभएसम्म अगाडि बढ्न सकिँदैन। त्यो निर्णय खारेज हुनुपर्छ। त्यसपछि हामी चाहिँ 75 को जेठ 2 गतेको संरचनामा पुग्नुपर्छ। त्यो संरचनाका बैठक बसेर निर्णय गर्नुपर्छ। त्यसो हुँदा सँगै बसेर गर्न सकिन्छ, नसकिने कुरा होइन। तर 28 गतिको निर्णयलाई कायम राखेर सँगै बस्नु भन्ने कुरा त्यो गलत कुरा हो, त्यहाँ जान सकिँदैन। तपाईहरूलाई प्रचण्ड प्रिय लाग्छ, प्रधानमन्त्री केपी ओली चाहिँ अप्रिय लाग्छ हो? किन?
त्यस्तै उहाँहरू भन्नुहुन्छ। त्यो त गलत कुरा हो। तपाईहरुको कुममा कुम चाहिँ प्रचण्डसँग जोडिएको हैन, सबभन्दा पहिले प्रचण्ड कहाँ गएर चाकरी गर्नेहरूले यो कुरा गर्छन्। तपाईले जसलाई उनीहरू भन्दै हुनुहुन्छ, मैले अनुमान गरे अनुसार सबभन्दा पहिले तछाड मछाड गरेर प्रचण्ड कहाँ गएर चाकरी गरेर लाभ लिन खोज्ने मान्छेहरू अहिले यो भनिरहेका छन्। हामीलाई कुनै प्रिय र नप्रिय भन्ने अप्रिय भन्ने छैन। सबै नेपाली कम्युनिस्ट आन्दोलनका नेता हुन्, तर सबैका राम्रा पक्ष पनि छन् र नराम्रा पक्ष पनि छन्। यो दृष्टिकोण हामी द्वन्द्ववादी दृष्टिकोण अवलम्बन गर्छौँ। द्वन्द्ववादी दृष्टिकोण भनेको सबैका राम्रा पक्ष पनि हुन्छन्, नराम्रा पक्ष पनि हुन्छन्, कमजोर पक्ष पनि हुन्छन्, सबल पक्ष पनि हुन्छन् भन्ने हो। यसरी हेरियो भने चाहे तपाईँले व्यक्तिलाई यसरी हेर्नुहोस्, चाहे संस्थालाई यसरी हेर्नुहोस्, यसरी हेरियो भने त्यो ठिक दृष्टिकोण हुन्छ। कहीँ चाहिँ राम्रै राम्रो मात्रै देख्ने, कहीँ नराम्रै नराम्रो मात्रै देख्ने, कहीँ कमजोर कमजोरै मात्रै देख्ने, नकारात्मक मात्रै देख्ने, कहीँ सकारात्मक मात्रै देख्ने भनेको यो अद्वन्द्ववादी दृष्टिकोण हो, गलत दृष्टिकोण हो। त्यो गलत दृष्टिकोण त्यो फेरि कस्तो हुन्छ भने आफ्नो स्वार्थमा केन्द्रित हुन्छ। आफ्नो स्वार्थ जहाँ गएर पूर्ति हुन्छ त्यहाँ चाहिँ राम्रै राम्रो देख्छ त्यो दृष्टिकोण राख्नेले। जहाँ आफ्नो स्वार्थ पूर्ति नहुने जस्तो देख्छ त्यहाँ खराबै मात्र देख्छ। त्यो भएको त्यो दृष्टिकोणको दोष। नत्र भने हामीलाई कुनै प्रिय र अप्रिय भन्ने छैन। सबै हामीलाई चाहिँ सबैका गुण दोष छन्, त्यही हिसाबले नै हामीले हेर्छौँ। हिजो हामी जति बेला एकता गर्यौँ त्यो एकता कसले गर्यो? केपी ओलीले गर्नुभयो होइन? केपी ओली मेरो नेतृत्वमा एकता भएको भन्नुभयो होइन र? भनि नै रहनु भएको छ। यो फागुन 23 गतेका दिन सर्वोच्च अदालतले फैसला गरिदिनु भन्दा त्यो बिन्दुमा सम्म त उहाँले चाहिँ म यो नेकपाको नै अध्यक्ष हुँ, प्रथम अध्यक्ष मै हुँ, मै नै आधिकारिक हुँ भनेर भनि नै रहनु भएको थियो त। अनि त्यो बेलासम्म त चाहिँ त्यो सब ल्याएको त उहाँले नै हो। यदि प्रिय लाग्ने भयो त सबभन्दा धेरै त उहाँलाई नै लाग्यो होला, प्रचण्ड प्रिय लागेर नै उहाँले एकता गर्नुभयो होला। अनि जो आज चाहिँ यो भन्दै हुनुहुन्छ प्रचण्ड प्रिय मानेका छन् भन्ने, उहाँहरूलाई नै सबभन्दा पहिले प्रचण्ड प्रिय लागेको थियो र उहाँ धाउनु भएको थियो, दिनदिनै त्यहाँ धाउनु हुन्थ्यो खुमलटा। आज उहाँहरूले त्यो भनिरहनु भएको छ। यो गलत दृष्टिकोण। तपाईहरुलाई भोलिका दिनमा प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसँग सँगै बस्न नसक्ने स्थिति उत्पन्न भयो भने तपाईहरुको खेमा प्रचण्डजीको पार्टीसँग एकता गर्ने सम्भावनाको आकलन गर्न सकिन्छ? हामीले सबभन्दा पहिले हाम्रो नेपाल कम्युनिस्ट पार्टी एमाले, नेकपा एमालेलाई सुदृढ गर्छौँ। हाम्रो पहिलो काम हामीले घोषणा गरेका छौँ हिजो। त्यो बेलामा हामीले गर्न खोजेको यति बेला के हो, हामी के कसरी जाने अब यो बेलामा भनेर छलफल गर्न खोजेको। त्यो छलफलको निष्कर्ष के हो भने हामी नेकपा एमालेलाई एकताबद्ध, सुदृढ र यसलाई चाहिँ पुनर्गठित पनि गर्ने र रूपान्तरित पनि गर्ने त्यो दिशामा जानुपर्छ नेपालको कम्युनिस्ट आन्दोलनलाई बचाउनका निम्ति भन्ने हाम्रो निष्कर्ष हो। त्यसबाट हामी सबभन्दा पहिले चाहिँ त्यो काम गर्छौँ। त्यो काम गरिसक्दाखेरि त्यो काम गर्नुको सँगसँगै हामीले चाहिँ एउटा मान्यता के राख्छौँ भने यदि नेपालको कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउने हो भने र नेपालको सन्दर्भमा नेपाली राजनीतिमा कम्युनिस्टहरूको भूमिकालाई प्रभावकारी बनाउने हो भने त्यसका निम्ति नेपाली कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध नै गरेर लानुपर्छ भन्ने कुरामा हामी स्पष्ट छौँ। त्यो पहल कदमीमा पनि हामी लाग्छौँ। तर त्यसो गर्नुभन्दा अगाडि हामी सबभन्दा पहिले अहिले चाहिँ नेकपा एमालेलाई नै व्यवस्थित गर्ने, यसलाई सुदृढ गर्ने, यसलाई एकताबद्ध गर्ने, यसलाई चाहिँ रूपान्तरित गर्ने। किनभने यो बिचमा नेकपा एमाले जसरी चलाइयो त्यसरी नै चलाएर यो बलियो हुँदैन। त्यो काममा हामी चाहिँ लाग्छौँ। हाम्रो अहिलेको प्रष्ट दृष्टिकोण। तपाईँ एकदमै शालीन तरिकाले उत्तर दिइराख्नु भएको छ। धेरै उत्तेजना फैलाउने खालको तपाईँको प्रस्तुति पनि छैन। एकदमै सभ्य भाषा, विचारमा आधारित, तर्कमा आधारित तपाईँ बहस गर्दै हुनुहुन्छ मसँग। नेकपा एमाले पार्टीलाई सबैभन्दा माथि राख्ने हो भने त्यसमुनिका सबै विषयवस्तुहरू व्यक्ति केन्द्रित होइन, विचार केन्द्रित र सङ्गठन केन्द्रित हुन्छ। तर अहिले जे जति विषयवस्तुहरू घुमिरहेका छन् टोलो डोलो रूपमा नेपालको मूलधारको कम्युनिस्ट आन्दोलनलाई नै एकदमै माटोमा मिलाउने खालको गतिविधितिर केन्द्रित भएको देखिन्छ। अहिलेको यो गतिविधि चाहिँ राष्ट्रिय राजनीतिको आन्तरिक कारणले हो कि यो बाह्य कारणले जुन प्रकारले पछिल्लो निर्वाचनबाट कम्युनिस्टहरूको बाहुल्य अथवा वर्चस्व कायम भयो त्यसलाई छिनभिन्न गर्नको लागि चाहिँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू परिचालित भए कि विशुद्ध रूपमा हाम्रो आन्तरिक राजनीतिको गणित, चाल चलन, व्यवहार शैली
विचारधाराको प्रतिफल मात्रै हो? मूल कुरा त आन्तरिकै हो हैन। आन्तरिक पनि के छ भने स्वार्थ केन्द्रित छ, सत्ता केन्द्रित छ, स्वार्थ केन्द्रित छ। यो प्रष्ट कुरा हो। खास गरिकन अहिलेको चाहिँ नि सत्तामा रहेको नेतृत्व पंक्ति आफ्नो सत्ता जान्छ भने जेसुकै होस् भन्ने मनस्थितिमा भएर नै यस्तो स्थिति आएको हो। निश्चय नै कम्युनिस्ट आन्दोलनका विरोधी बाह्य पक्षहरू पनि यसलाई कमजोर बनाउनका निम्ति लागेका हुन सक्छन्। यो संसारभरिकै एउटा खेल के छ भने संसारभरिबाट कम्युनिस्ट आन्दोलनलाई कसरी समाप्त पार्ने भन्ने त चलि नै रहेको छ। त्यो विरोधी पक्षले गर्छ पनि हैन। यो चाहिँ कुनै अनौठो कुरा पनि होइन र खालि यहाँ नेपालमा मात्रै भएको कुरा पनि होइन, दुनियाँभरि भएको छ। त्यो भएको होला, तर आन्तरिक कुरा नै प्रमुख कुरा हो। त्यो यदि हामीले चाहिँ आन्तरिक रूपमा हामीभित्र देखा परेका समस्याहरूलाई आफैले यदि बसेर छलफल गरेर समाधान गर्न प्रयत्न गर्यौं भने असम्भव छैन, गर्न सकिन्छ। तर त्यो गर्ने तर्फ जसरी जुन पक्ष लाग्नुपर्ने हो, खास गरिकन अध्यक्षको पक्ष नेकपा एमालेको हिसाबले हेर्दाखेरि चाहिँ उहाँको पक्ष मैले अघि पनि म बहसलाई लम्ब्याउन चाहेन, समय थोरै छ, तर हिजो पनि सोधे प्रधानमन्त्रीज्यू तपाईहरूको समूहको सामु झुक्नु पर्ने होइन होला नि त सर? तपाईहरूको अगाडि आएर तपाईहरूको सामु चाहिँ आफूलाई समर्पण गर्ने होइन होला नि त? विन विनको सिचुएसन, विन विनको स्थिति उत्पन्न गर्ने दायित्व त तपाईहरूको पनि होला, माधव कमरेडको पनि होला, झलनाथ कमरेडको पनि होला, तपाईहरू पनि पार्टीको एउटा उपल्लो निकायमा हुनुहुन्छ, सबैको होला। तपाईँ के भन्नुहुन्छ भने प्रधानमन्त्रीज्यू सचिनुपर्छ, उहाँ भन्दै हुनुहुन्छ तपाईहरू सचिनुपर्छ, अथवा दुईजनै कुर्सीमा बसेर दुईतिरैबाट कोही एकजना झर्न तयार हुनुहुन्छ। जबसम्म कोही स्टेप डाउन गर्दैनन्, प्रधानमन्त्रीजी वा तपाईहरूबाट चाहिँ स्टेप डाउन हुँदैन, तबसम्म त एउटा सामान्य स्थिति उत्पन्न हुने त स्थिति नै देखिँदैन। यहाँले भन्नुभएको विन विनको सिचुएसन भनेकै 75 जेठ 2 हो। अदालतले जे भनिदिएको छ त्यही पुग्ने हो। यो बीचमा नेकपामा हुँदाखेरिका सारा कुरा छोडौँ त, ठिक छ। त्यो बेलाका आरोप प्रत्यारोप सारा कुरा होइन कम भएका छन्। ओलीले चाहिँ माधव नेपाललाई प्रचण्डको कार्यकर्ता कि कार्यकर्ता हो, ओलीको त नेता हो माधव नेपाल त। ओलीले 15 वर्ष महासचिव मान्नु भएको होइन, ओलीलाई जहाँ जहाँ ठाउँ जुन जुन ठाउँमा पुर्याउनु सारा माधव नेपालले पुर्याउनु भएको छ। जो ओलीजी गणतन्त्रको आन्दोलनको विपक्षमा उभिएका मान्छेलाई त्यसपछिको सरकारमा एमालेको टोली नेता बनाएर पठाउनु भएको छ माधव नेपालले। त्यसले माधव नेपाल त उहाँको नेता हो। उहाँलाई चाहिँ प्रचण्डको कार्यकर्ता भन्ने सम्मको चाहिँ त्यो अभिव्यक्ति दिने समेतका तमाम कुराहरू भएको छ नि। प्रचण्ड नेपालजीले पनि कम भन्नुभएको छ। मैले उहाँले भन्नुभएको छैन भनेकै छैन नि होइन, तर कसले कुन दर्जाको भनेको छ भन्ने कुराको त मूल्याङ्कन हुन्छ नि। प्रचण्डसँगको एकता त स्वयं ओलीले गर्नुभयो नि त। आफूले एकता गर्ने अनि अरूलाई त्यसको दोष लगाएर हिँड्ने तरिका त राम्रो भएन नि। त्यस कारण त्यो बेलाका ती सबै चिज छोडौँ भने मैले ल ठिक छ, त्यो बेला आरोप प्रत्यारोप कसले के त्यो चिज चाहिँ पछि अलि चाहिँ सामान्य स्थितिमा मूल्याङ्कन गरौँला, समीक्षा गरौँला, कसको बढी रहेछ कसको कम रहेछ, तपाईँले अलिकति बढी गर्नुभएछ भन्न पनि सकिन्छ होइन, त्यो समीक्षा गर्न सकिन्छ। तर अहिले अब हामी कसरी जाने भन्दा त अदालतले तिमीहरू पूर्वावस्थामै पुग्यौ भनेर दुवै पार्टीलाई भनिदिइसकेपछि हाम्रो कर्तव्य थियो कि हामी पूर्व जहाँ थियौँ एकता गर्नुभन्दा पहिले जहाँ थियौँ त्यो बिन्दुबाट अगाडि बढ्नु पर्थ्यो। विन भनेको त्यही नै हो। त्यो चाहिँ महाधिवेशनले प्रश्न गरे र बिट मारौँला। त्यसपछि उहाँहरू चाहिँ 28 गतेको निर्णय सच्याउन तयार नहुने हो भने के हुन्छ? तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? भोलिको बैठकमा तपाईँहरू नजाने, तपाईँहरूको लाइन क्लियर देखियो। 28 गतेको निर्णय सच्याउन तयार भएन भने माधव समूह नेपाल समूहले आगामी रणनीति के लिएको छ र कसरी अगाडि बढ्नुहुन्छ? हाम्रो त त्यो यहाँले जुन हाम्रो बेलाका प्रस्तावहरू अवधारणा जुन अध्ययन गरिसक्नु हो होइन, अहिले हाम्रो धारणा त्यही नै हो। हामी चाहिँ त्यही धारणा बोकेरै अगाडि बढ्छौँ। त्यो धारणा बोकेर अगाडि बढ्दै जाँदाखेरि नयाँ परिस्थिति कसरी विकसित हुन्छ त्यसअनुसारै हामी फेरि छलफल गर्छौँ, फेरि निष्कर्ष निकाल्छौँ, फेरि अगाडि बढ्छौँ। त्यही हो गर्ने त। अथवा यो निरन्तर सङ्घर्ष जारी रहन्छ जबसम्म चाहिँ पार्टीभित्र
वैचारिक रूपमा सांगठनिक रूपमा र गरिएका गलत क्रियाकलापहरू सचिँदैन हो। 28 को निर्णय, फागुन 28 को निर्णय खारिज नभएसम्म यो चाहिँ नि सकारात्मक दिशामा जाँदैन परिस्थिति, त्यस्तो देखिन्छ। पुनः कम्युनिस्ट एकता सम्भव देख्नुहुन्छ तपाईँ? असम्भव भन्ने त के हुन्छ र दुनियाँमा, समय लाग्ला, त्यति मात्रै हो। फेरि यस्तो माहौल कम्युनिस्टको पक्षमा बन्ने नबन्ने कतिपयको विश्लेषण रहेको पाइन्छ। होइन, यो पनि यो अहिले मात्रै सबै विश्लेषण गरेर हुँदैन, किनभने अहिले चाहिँ यो विभाजन हो कि विखण्डन हो कि भन्ने देखा परिरहेकोमा त्यस्तो खालको विश्लेषण, क्षणिक विश्लेषण हुन सक्छ। त नयाँ परिस्थिति कसरी विकसित हुन्छ त्यसका आधारमा हुन्छ नि भोलिको फेरि कस्तो बन्छ भन्ने कुरा। त म यहाँलाई एउटा प्रसङ्ग जोडौँ। हिजो जति बेला माओवादी र एमाले अलग अलग हुँदाखेरि जुन खालका आरोप प्रत्यारोप लगाउँथे, त्यो बेला कसैले कल्पना गरेको थियो यी दुईटाको बिचमा एकता होला भनेर? थिएन नि, कल्पनै थिएन नि त। त्यस्तो दुई पार्टीकै बिचमा त एकता भएको थियो भने आजको परिस्थिति पनि बदलिएर फेरि एकताको वातावरण बन्दैन भनेर कसरी भन्न सकिन्छ? बन्न सक्छ, बनाउनु पर्छ। नेपालको कम्युनिस्ट आन्दोलनलाई हेर्ने हो भने र अहिलेको बिन्दुमा आएर हेर्ने हो भने टुटफुट जुट र फेरि टुटफुटको श्रृङ्खला निरन्तर चलिरहेको छ। तपाईँ वैचारिक नेता भएको हुनाले मलाई यो सोध्न मन लाग्यो, त्यसपछि म बिट मार्छु। नेपालको कम्युनिस्ट नेताहरूमा वैचारिक स्खलन भएकै कारणले यस्ता किसिमका दृश्यहरू, घटनाक्रमहरू पुनरावृत्ति हुने गरेको हो। यसका कारण त धेरै छन्, त्यसलाई अलि समय चाहिन्छ चर्चा गर्नलाई होइन। तर पछिल्लो कालमा आएर एक दुईवटा प्रवृत्तिहरू चाहिँ घातक रूपमा विकसित भएको छन्। पहिलो भनेको चाहिँ व्यक्तिवादी प्रवृत्ति होइन। कम्युनिस्ट पार्टी जस्तो नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नेता कमरेड पुष्पलालको एउटा भनाइ थियो, कम्युनिस्ट पार्टी नेता प्रधान होइन नीति प्रधान हो भन्ने। त्यो कम्युनिस्ट पार्टी चाहिँ नीति प्रधान हुन छाडेर नेता प्रधान हुन तर्फ लागेको हुनाले नै कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता त्यतातर्फ अलिक बढी झुकेका अथवा त्यतातर्फ नै अलिक बढी चाहिँ लागेका हुनाले नै यो स्थिति आएको। यसमा त कुनै विवादै छैन। व्यक्ति प्रधान भएर नै हो, व्यक्ति केन्द्रित भएर नै हो। व्यक्ति केन्द्रित केमा छ भन्दाखेरि फेरि स्वार्थमा केन्द्रित, स्वार्थ केन्द्रितै छ। त्यसरी मैले के भन्ने गरेको छु भन्दाखेरि चाहिँ आत्मकेन्द्रित व्यक्तिवाद यो चाहिँ मूल जड हो। यो फेरि कम्युनिस्ट पार्टीमा मात्रै होइन, अरू पार्टीमा पनि हेर्नु भने देख्नुहुन्छ। नेपालको राजनीतिको एउटा महारोग हो यो आत्मकेन्द्रित व्यक्तिवाद। यसलाई चाहिँ कमजोर पार्न सकियो भने अलिक फरक दिशामा जान सक्छ। तर अहिले यो चाहिँ एकदमै बलशाली छ यो प्रवृत्ति। केही समय लाग्छ। यसमा चाहिँ अलि युवा साथीहरू, तपाईँहरू जस्ता युवा साथीहरू अलि लाग्नुभयो भने, अब मिडियामा हुनुहुन्छ, राजनीतिमा पनि लागेका युवा साथीहरू हुनुहुन्छ नि, त्यस्ता साथीहरू अलिक राम्ररी लाग्नुभयो भने यो फेरि असम्भव छैन, सम्भव पनि छ। हुन त साउथ एसियाको पोलिटिक्स नै व्यक्ति गाइडेड भएको देखिन्छ। प्राय सिस्टम भन्दा पनि, विचार भन्दा पनि, नीति भन्दा पनि नेता हाइटको भइदिने, टल भइदिने, त्यसपछि त्यो बाँकी कुराहरू चाहिँ नेताले चाहिँ सञ्चालन गरिदिने, उसको छायामा चाहिँ परिदिने। यो विगत साउथ एसियाको पोलिटिक्सको एउटा चाहिँ सबैभन्दा नराम्रो डाइनामिक्सको रूपमा चित्रण गरिन्छ अहिलेको राजनीतिक। त्यही चाहिँ नेपालमा पनि आयो। म धन्यवाद दिन चाहन्छु सर समय र संवादको लागि। तर आम जनताको अपेक्षा अझै पनि के छन् भने जनताले जुन आशा भरोसा विश्वासका साथ कम्युनिस्ट पार्टीलाई एउटा लामो आन्दोलनपछि चाहिँ यो स्थितिमा आइपुग्यो, त्यसपछि चाहिँ के हुन्छ भन्ने जुन चाहिँ एउटा चाहना थियो, त्यसबाट जनताले मुक्ति खोजेको थियो। आन्दोलन गर्नु नपर्ला, मुलुकलाई ट्र्याकमा लगेर समृद्धिको दिशातर्फ जान सकिन्छ, आमूल परिवर्तन हुन्छ भने कता कता चाहिँ त्यो विषयमा चाहिँ ब्रेक लागेको देखिन्छ। र यसको सबैभन्दा बढी दोष चाहिँ कम्युनिस्ट पार्टीले बोक्नुपर्ने स्थिति उत्पन्न भएको छ। त्यो हो, यहाँले भन्नुभएको सही कुरा हो। त्यसको चाहिँ अब हामी त्यसको विपक्षमा हुँदाहुँदै पनि त्यसको दोषभागी हामी पनि हुन परिरहेछ। यस्तो हुँदाखेरि वास्तवमा मलाई त धेरै दुःख लाग्छ। हस् त, धन्यवाद समय र संवादको लागि। हस्, यहाँलाई पनि धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो वैचारिक तालिम नेता, नेकपा एमालेका स्थायी कमिटी सदस्य पनि हुनुहुन्छ बेदुराम भुसाल। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।